नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। मोबाइल फोनमा तपाईहरुले एउटा सेटिङ पाउनुहुन्छ कल बेयरिङ भन्ने। यो भिडियोमा रहेर हामीहरु यो सेटिङको बारेमा कुरा गर्न गइरहेका छौं, जुन तपाईहरुलाई जान्न धेरै नै जरुरी छ। यो सेटिङमा तपाईले धेरै काम लाग्ने कुराहरु पाउनुहुन्छ, धेरै काम लाग्ने फिचरहरु पाउनुहुन्छ, जसले तपाईलाई धेरै नै हेल्प गर्छ। सर्वप्रथम त साथीहरु, यो कल बेयरिङ भनेको के हो यसको बारेमा म तपाईलाई अलिकति भनिदिन्छु, त्यसपछि भन्छु यसलाई कसरी प्रयोग गर्ने। कल बेयरिङको मद्दतबाट साथीहरू, तपाईँहरूले आफ्नो मोबाइल फोनमा रहेको इन्कमिङ कल, तपाईँको मोबाइल फोनमा कसैको पनि कल आउँदैन है, यो सेटिङलाई अन गरिदिनु भयो भने, अथवा तपाईँ चाहनुहुन्छ कि तपाईँको मोबाइल फोनबाट कसैलाई कल नजाओस्, यो पनि तपाईँले यो सेटिङबाट बन्द गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनलाई अफ गरिराख्नु पर्दैन, जस्ट यो सेटिङको सहायताले तपाईँले यो सब कुरा गर्न सक्नुहुन्छ। सो यो कुरा तपाईँ जानुहोस्, तपाईँलाई कुनै पनि बेला काम लाग्न सक्छ है। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँनिर तपाईँलाई धेरै कल आइरहेको छ है, अब कतिलाई ब्लक गर्ने, जस्ट सानो सेटिङ छ अन गरिदिनुहोस्, कलै आउँदैन। अथवा तपाईँले आफ्नो मोबाइल फोन कसैलाई दिनुभयो, अब तपाईँलाई डर लाग्छ है, मेरो मोबाइल फोनबाट कसैले अब कसैलाई कल गरिदियो भने, तपाईँले त्यो सेटिङ अन गरेर दिइहाल्नुहोस्, फोनै जाँदैन। सो यो सब गर्न सक्नुहुन्छ, नेसनल इन्टरनेसनल सबै कललाई ब्लक गरेर राख्न सक्नुहुन्छ। सो यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, र लाइक गर्नुभएको छैन भने गाइस एकदमै काम लाग्ने भिडियो छ, सो एउटा लाइक गर्नुहोला। अब यसको लागि साथीहरू तपाईँ के गर्नुहोस् भने, आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस्। सेटिङमा यदि सर्च भन्ने अप्सन छ भने सर्चमा डाइरेक्ट तपाईँले कल बेयरिङ लेखेर सर्च पनि गर्न सक्नुहुन्छ। नभए साथीहरू तपाईँ के गर्नुहोस् भने, यहाँनिर तपाईँले एउटा एप्स भन्ने अप्सनलाई खोज्नुहोस्, त्यो एप भन्ने अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि त्यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ सिस्टम एप्स भन्ने, त्यो सिस्टम एपमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा कल सेटिङ्स भन्ने एउटा अप्सन पाउनुहुन्छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू एडभान्स सेटिङमा क्लिक गर्नुहोस् है। एडभान्स सेटिङमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। अब तल जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ कल बेयरिङ भन्ने, अब यो अप्सनमा टच गर्नुभयो भने अब यहाँनिर तपाईँलाई भन्छ तपाईँको सिम चुज गर्न, तपाईँ कुन सिममा यो कुरा एक्टिभेट गर्न चाहनुहुन्छ। यसमा मैले दुईवटा सिम युज गरिरहेको छु, सो यहाँनिर म तपाईँलाई एनसेलमा गरेर देखाउँछु, मैले एनसेल चुज गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू केही समय वेट गर्नुभयो भने तपाईँको अगाडि डिफ्रेन्ट टाइपको अप्सनहरू खुलेर आउँछ। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा हामीलाई काम लाग्ने भनेको तिन चारवटा कुरा हो। जस्तै कि फर्स्टको अप्सन हेर्न सक्नुहुन्छ अल आउट गोइङ कल, यदि तपाईँहरू आफ्नो मोबाइल फोनबाट अरू कसैलाई कल नजाओस् यो गर्न चाहनुहुन्छ भने यसलाई अन गरिदिनु भयो भने तपाईँकोमा एक्टिभेट भइहाल्छ। अब अन गर्नको लागि जस्ट यो अन बटनमा थिच्नुहोस्, त्यसपछि यहाँनिर तपाईँलाई पासवर्ड माग्छ है, तपाईँको कोड माग्छ। अब यो कोड कहाँबाट ल्याउने, तपाईँको मोबाइल फोनको जुन डिफल्ट कोड हुन्छ त्यही कोड यहाँनिर राख्नुहोस्। मोबाइलमा जुन कोड राख्नुभएको थियो त्यो कोड राखेर अन गरिदिनु भयो भने यो तपाईँकोमा अन भइहाल्छ है। त्यसपछि तल जानुभयो भने डिफ्रेन्ट टाइपको अप्सनहरू पाउनुहुन्छ, इन्टरनेसनल आउटगोइङ कल त्यसलाई पनि बन्द गर्न सक्नुहुन्छ। त्यसपछि अल इन्कमिङ कल, अब कसैको कल तपाईँकोमा आइरहेछ भने यो अप्सन यसलाई अन गरिदिनु भयो भने इन्कमिङ कल पनि यहाँबाट अफ भइहाल्छ। त्यसपछि यहाँनिर डिफ्रेन्ट टाइपको अप्सन छ है, रोमिङमा तपाईँ हुनुहुन्छ है, बाहिर विदेशतिर हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ कि रोमिङ अफ गरौँ, रोमिङवाला कल नआओस्, यस्तो अवस्थामा तलको यो यसमा क्लिक गरेर अन यसलाई पनि अन गर्न सक्नुहुन्छ। जस्तै कि मैले तपाईँकै अगाडि माथिको अप्सनलाई अन गरेर देखाएँ अल आउट गोइङ कल्स भन्ने, जस्तै कि अब मेरो मोबाइल फोनबाट अब कसैलाई कल जाँदैन। अब यहाँनिर यसलाई चेक गरेर हेरौँ है। सो म यहाँनिर आफ्नो डायल प्याड खोलेको छु, अब यहाँनिर म कुनै नम्बरमा कल लगाउँछु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ कल सायद गइरहेको छैन, हेर्न सक्नुहुन्छ कल इन्डेड भनेर देखाइरहेको छ, म अर्को नम्बरमा पनि ट्राई हाल्छु। सो यो अर्को नम्बरमा पनि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कल इन्डेड भनेर देखाइरहेको छ, म अर्को नम्बरमा पनि एकचोटि ट्राई हाल्छु है, यसमा त जान्छ होला कि। सो हेर्न सक्नुहुन्छ यसमा पनि गइरहेको छैन, यो सक्सेसफुली साथीहरू तपाईँकोमा वर्क गर्छ यदि तपाईँकोमा कल बेयरिङ भन्ने सेटिङ छ भने। अब सेम यस्तै तरिकाले तपाईँले इन्कमिङ कललाई ब्लक गर्न चाहनुहुन्छ भने त्यही अप्सनमा गएर इन्कमिङ कललाई अन गरिदिनुहोस्, त्यसपछि अरू नम्बरबाट तपाईँको मोबाइल फोनमा कल आउँदैन। सो यसरी साथीहरू तपाईँले यो कल बेयरिङ भन्ने फिचरलाई युज गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँलाई बन्द गर्नु छ भने फेरि पनि तपाईँले आफ्नो सेटिङमा गएर जुन सेटिङलाई तपाईँले अन गर्नुभएको थियो त्यसमा फेरि क्लिक गर्नुहोस्, र फेरि पनि तपाईँको पासवर्ड माग्छ, त्यो पासवर्ड राखेर यहाँनिर इन्टर गरिदिनु भयो भने तपाईँको यो फेरि पनि अफ भइहाल्छ। सो यसरी तपाईँले यो कल बेयरिङको यो फिचरलाई युज गरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ तपाईँको मोबाइल फोनमा कसैको कल नआओस् अथवा कसैको मोबाइल फोनमा कल नजाओस्, यो सब कुरा यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, केही कुरा बुझ्नुभएको छैन भने र तल कमेन्ट गर्नुहोस्, र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क तपाईँहरूको लागि मैले राखेको छु। तपाईँसँग थोरै समय छ भने यो दुईवटा भिडियोहरू पनि चेकआउट गर्नुहोला, अवश्य पनि तपाईँहरूको लागि युजफुल हुनेछ। र आजको यस भिडियोबाट म यी बिदा माग्छु। जय नेपाल।